यसो गर्नु हजुर, यो 13 रुपियाँ छाड, 1300 मात्र दियो। ल तुम भाइ के हान्नु त हजुर, देखा हाम्रो पनि यो काहीँ हुनु म मरि कात्रो बनाए घर नआउन पाएँ। साथीहरू काका भतिज होटल हालिसकेपछि सामान हाल्नको लागि रुपियाँ पुगेन। एक व्यक्तिबाट दिनै पर्ने चन्दा रु 1313 उठाउने पार्ट 2 है त भिडियो पुरा हेरे लाइक कमेन्ट शेयर गरिदियो। यो हाम्रो देखा हामीले काका भतिज होटल खोल्यौँ वहाँ पारी, त्यहीको उपलक्ष्यमा हाम्रो यो मिठाई छ सबैलाई। हाम्रो पसल खोल्यौँ नि त हामीले, काका भतिज पसल होटल खोल्यौँ हामीले। त्यही पारीतिरको पारीतिर हजुरको नाम के हो? देखा हामीले कल्याण हो, राम्रो हो। अब हामी होटलको उद्घाटन गर्न लागि अब सामान गर्न लागि हाम्रो यो मिनिमम 1300 रुपियाँ दिनै पर्ने तमले। त्यहाँभन्दा तल दिन पाइँदैन क्या, 1313 रुपियाँ दिनै पर्दो। सबैले यहाँ दिया छन् कति रे। अब हाम्रो सामान चाउमिन यताउति मिलाएर होटलभित्र हाल्न लागि 1313 रुपियाँ दिनु पर्यो तमले। 1313 हजुरले दिनु पर्यो। पहिलो रे मेरो पास आएन नै हजुर दिनु पर्यो त हजुरले। कहाँबाट दिन्छ अहिले? केही नै अहिले नाङ्गी घर मेरो मुति र यहाँ बखरालीमा। के हान्नु त हजुर, देखा हाम्रो पनि यो काहीँ हुनु म मरि कात्रो बनाए घर नआउन पाएँ। हामी पनि त्यस्तै चन्दा मागिरहेको छ। त्यो त त्यो पूर्ण बुझेँ, सामान किन्न लागि अब हजुरलाई मिठाई दियो, अब त्यो बाबत अब बुझेँ बात त्यो मैले बुझेँ। म नाङ्गी छु त अहिले, बर्खा मासु 500 केही नै मेरो, केही नै बा। 1313 रुपियाँ हटाओ, 1300 मात्र दियो। त कहाँबाट दिउँ त अहिले? यसो हट्दा हुँदैन हेर्न त म फुकले हाम्रो केही छ भने मरिजानु है। बर्रा गयो अब त के अरू छ बा? दिनै पर्यो के? दिनै पर्यो त। कहाँबाट दिउँ त पर्बु? नाङ्गी देख्या न नाङ्गे कहाँ त हो त टाला बाग ब्याग खुसाइकन म खुदा फाड्ला म। नहुने कुरा नगर न। त 500 भयो त दिउँ त बा, नभ्या कहाँबाट दिने? क्या भाषा क्या बोल्ने आउँदा उठी त्यसमा नभ्याएको कुरो नै निकाल हजुर। नै हुँदैन हुँदैन त नभ्या म कहाँबाट दिउँ त अहिले? ए सबैले दियो कन्ते दियो? नै नै म अहिले हुँदैन बा। त्यो त खाएला आधा नापा खाएला तमले। मैले यसो अलिबट टट्के खाएको टट्केर खाना खाँदा त खाएला भयो। खाइए ल्याउ त खाँदा अझ पनि खाएला, दुईचोटि खाले। 13 दुना भयो, 2600 भयो। 2600 भयो। म अहिले कहाँबाट दिउँ त? अङ्कल गुरुदेव नमस्ते हजुर। नमस्ते। कहाँ गुरुदेव भनिसक्यो हजुर हाम्रो यो देखे हामीले काका भतिज होटल खोल्यौँ देखे उता पारी सापे। म चाहिँ त्यहीको उपलक्ष्यमा हामी मिठाई बाँड्दा मिठाई। चलो भाइ देखो अब मैं क्या करता हूँ। मर्ने मिठाई किन खोल्नु त हजुर? नहुने कुरा। राम्रै मिठाई हो। होटल खोलेको हाम्रो यो सबै हजुरको यो आशीर्वादले हाम्रो होटल फलोस्। ल ठिक छ। हजुरले केही आशीर्वाद दिने दिए ल। हामी क्याच भन्नु त अब होटल आलाडी फल्ने यो राउडो खाना बेडी वहीँ जाँदा राउडो जहाँ होटल राम्रो छ सुस्ना भन्दा नि त वारी साप्या वहीँ पारी साप्या वहीँ जाँदा अब कति त वहाँ त राउडो वहाँ जाने नै। अब यो नाम के हो? मिठाई खानु यसो नाम पनि भैया लेख्नु पर्छ। हाम्रो दिनेको त केही छैन। नाम के हो? यो फस गया सीएम। यहाँ हाम्रो होटल छोटल खोल्यौँ देखे। अनि यो हाम्रो रेबन सेवन गाडी खेर स्टार्ट गर्ने दिनु अब। अनि त्योको उपलक्ष्यमा अब त्यहाँभित्र सामान यताउति हाल्नु पर्यो। अब एक व्यक्ति अनुसार दिनै पर्ने हाम्रो 1313 रुपियाँ हो। एक व्यक्तिबाट 1313। अब हजुरको 1313 1313 भयो सबैको। हामीले रुपियाँ दिनु पर्यो। 1313 दिनु पर्यो। मिठाई किन त? यो होटलभित्र हाम्रो हाल्न लागि चाउमिन यता सामान भर्नलाई रुपियाँ पुग्यो भने क्या चन्दा उठाउन लाग्यौँ। के गरेर हामी मिठाई खाँदैछ बाबु? हाम्रो रुपियाँ कुन छैन। हामी बाख्रीवाला छौँ, बाख्रा बेच्नु पनि बोल्नु आएका छौँ। हामी घर पनि छैन हाम्रा। मिठा गइकन त्यसै पनि खोस्याउनु त भएन, अगाडि भन्नु पर्यो।
बरु दुई दिन तपाईँको होटलमा आउने त्यही दिन हामी त्यो कुरो गराउने म त होटल खाओ बदाडी पैसा तिरी खान आकाम त्यो पनि अब खाए छैन होटलै जान लागि त अब त्यो होटल खोल्नलाई लागि 1300 रुपियाँ अब अगाडि अब यसो भयो त क्या सामान भर्न लागि रुपियाँ पुगेन अब दिँदैन बाबु न त्यो त नि दिँदैन हाम्रो छैन बाख्री गला छौँ हामी गरिब हौँ घुर्दा हौँ हामी कहाँ होन्डा छौँ कहाँ डुल्दा छौँ अहिले हामी आफ्नै गाउँ घरै हामीले काम चलाइसकेको छैन हो त बाबु त ल यसो यसो गर्नु हजुर यो 13 रुपियाँ छाड 1300 मात्र देऊ ल तुम भाइ सारी माइस इटो फाल्दा भाई यहाँ पे अरे हाम्रा पनि पैसा बस्ता छन् घरे गएर सरछ यी मिठा गएर 1300 पनि आयो अहिले तम्रो भन्दा के छ त्यत्रो होटलको लेवासले चन्दा उठाउने थोडी हो त चाउमिन आला चाउमिन हाले खाएका यहाँ तिर्नु पनि नि जाम हाम्रो कोही उठाउँदैन मैले खाए कि नहीं ये सोमा आती थी आपने दुकान सुना लगा चाखे चाखे दुकान आका छौ तुमले चाखेले मैले सहयोग गर्दा छन् मैले ए गर्दा गुरुजीको सहयोग गर्दा छन् गुडिया भन्दा तपाईले मिठा दिदा चाखे अगाडि मैले यही बाटी यसरी मिली मेरा जिडाइ लाग्छ भने यदि कसरी यसरी मैले यमनी यो छोटा छोडे हजुरले दिनुभयो हजुर यसरी यो मैले लोटाउने हो त अगाडि पनि हैन मिठा नदी अगाडि 13 दिनु पर्छ भने हैन डिप्रेशन हामी 1300 रुपैयाँ दिउँ नि हामी 1300 कमाइ छैन हाम्रो सालभर लौदी यसो हजुर यसो हामी भिडियो बनाउन नै 1300 दिनु पर्दैन हामी भिडियो बनाउने वाला हौ कमेडी भिडियो देखे अंकल अब हाम्रो त्यो चाहिँ तमले त्यसो भने तिम्रो रियाक्सन के आउँछ भन्ने देखाउने हौ त्यो मिठाई सिटाई हाम्रो फ्रीमा हो खास हाम्रो दोकानमा खोले हैन हामीले यसो आन्टी यसो 1300 दिनु पर्दैन देखे हामी भिडियो खिच्ने वाला हौ अनि तमले त्यो मिठाई राम्रो हो तमले परकिन राखे खाओ किन खाऊ त अहिले 1300 अब पर्दैन दिन अब हामी 1300 कमाइ छैन हाम्रो तपाईँले एउटा कमेन्ट गर्नुभयो त्यो एकदम हामी एउटा उसले मान्छौँ हेर्नु नि अब यस्तो 1200 रुपैयाँ आएको मान्छे 1300 नै त्यो दिनु पर्दैन हामी भिडियोका लागि मात्रै हो यो मिठाई फ्रीमा हो त्यो भनेपछि अब यसो यो हाम्रो क्यामेरा छ भ एमा तमले यसरी हात हल्ला दिनु पर्यो सबैले यसरी हाई भनिदिनु पर्यो त्यसो भनिदिउली हामी उहाँ होटल गए पनि जति पैसा लाग्यो भने ल अंकल हाम्रो तपाईँबाट स्टार्ट गरेर हाई भनिदियो अप्रम क्यामेरामा ल यहाँ आन्टीलाई भन्दै गयो सबैले हाई हाई त यसो केही हैन हा न हाम्रो होटल छ न के छ अब भिडियोका लागि मात्रै हो भिडियोका लागि मात्रै तपाईँहरु गर्नुहोस् भिडियो भन्दा नबुझ्ने भएछ कि बुझाउनु पर्छ मिठाई फ्रीमा बुझाउनु पर्छ लास्ट बुझाउँदा सबैलाई मतलब त्यसो भन्दा तम्रो रियाक्सन त्यो तपाईँ हाँस्ने हो कि तम्रो के हर्ने हो सबैलाई हँसाउने हो कि त्यसो भन्न लागि मात्रै हो भिडियो अगाडि तमलाई बनाइखेर भिडियो बनाउँदा त तमी क्यामेरामा हाँस्ने भए त त्यति हजुर त्यति हो तपाईँ गुरु परिवारको हामी गुरुै हो खास खानु अब त्यो अब खानु त्यस्तो नराम्रो मिठाई के हैन है ल आन्टी त्यो भिडियो तमलाई केही प्रभाव त छैन त्यस्तो ल हजुर केही छैन पैसा कि लागि पनि गाउँ ठाउँ भएपछि इन्द्रको रेलगाडी हामी सहयोग उठानेर चन्दा पनि दिन सकिन्छ अहिले हामी बाख्री गला छौँ दाटी 1300 दिनु पर्यो ल हजुर हामी हाम्रो माथिसम्म पुग्नु पर्छ हामी सधैँ भिडियो बनाए फेसबुकमा हाल्न आउँदा के ल हजुर बाइ बाइ हुन्छ